नमस्कार। समृद्धि फाउन्डेसनले साइपको सहयोगमा तयार पारेको यस लेजिस्लेसन रिपोजिटरीमा यहाँलाई स्वागत छ। यस रिपोजिटरीमा तीन खण्ड रहेका छन्, स्टार्टिङ अ बिजनेस, ब्रिङ्गिङ एन इन्भेस्टमेन्ट, पेइङ ट्याक्सेस, जसमध्ये स्टार्टिङ अ बिजनेस खण्डले पूर्ण रूपमा स्वदेशी लगानीबाट व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू तथा व्यवसाय दर्ता प्रक्रियाको बारेमा विस्तृत जानकारी प्रदान गर्दछ। यस रिपोजिटरीको दोस्रो खण्ड ब्रिङ्गिङ एन इन्भेस्टमेन्टले पूर्ण वा आंशिक रूपमा विदेशी लगानीबाट व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू र यस प्रकारका व्यवसायको दर्ता प्रक्रियाको बारेमा विस्तृत जानकारी प्रदान गर्दछ। त्यस्तै तेस्रो वा अन्तिम खण्ड पेइङ ट्याक्सेसमा नेपालको सङ्घीय प्रणाली अन्तर्गत तीनै तहको कर प्रशासन तथा प्रणालीको बारेमा जानकारी रहेको छ। स्टार्टिङ अ बिजनेसभित्र विभिन्न उपखण्डहरू छन्। यी उपखण्डहरूमा स्वदेशी लगानीबाट सञ्चालन गर्न मिल्ने व्यवसायहरूको कानुनी स्वरूपको विवरण राखिएको छ। यस विवरणले व्यवसाय गर्दा खडा गर्न मिल्ने कानुनी स्वरूपको अथवा छुट्टै एन्टिटीको विशेषताको बारेमा प्रष्ट पार्दछ। यी विशेषताहरूले औल्याउने भिन्न व्यवसाय दर्ता प्रक्रियाहरू पनि उपखण्डमा राखिएको छ। यसका साथसाथै यी प्रक्रियाहरूको अतिरिक्त केही व्यवसायहरूले लिनुपर्ने मन्त्रालयगत र विभागीय स्वीकृतिको बारेमा पनि विस्तृत विवरण राखिएको छ। यस खण्डमा व्यवसाय दर्ता प्रक्रियामा भर्नुपर्ने फारमहरू तथा कम्पनीको हकमा नमुना प्रबन्ध पत्र र नियमावली पनि प्रदान गरिएको छ। ब्रिङ्गिङ एन इन्भेस्टमेन्ट खण्डमा नेपालमा विदेशी लगानी भित्र्याइने विभिन्न माध्यमहरूको बारेमा जानकारी दिइएको छ। यसका साथसाथै विदेशी लगानीबाट इस्टाब्लिस गरिएको व्यवसायले गर्न मिल्ने वा नमिल्ने केही कार्यहरूको समेत जानकारी दिइएको छ। नेपालमा विदेशी लगानीकर्ताले पाउने सुविधाहरू तथा विदेशी लगानी भई दर्ता भएको व्यवसायले पाउने सुविधाहरू समेत यस खण्डमा प्रष्ट पारिएको छ। विदेशी लगानी गर्न इच्छुक कानुनी तथा प्राकृतिक व्यक्तिले नेपालमा विदेशी लगानी भित्र्याउने समयको अवधि सम्बन्धी कानुनी व्यवस्था तथा लगानी गरे बापत आर्जित नाफा फिर्ता लैजान पाउने सम्बन्धी कानुनी व्यवस्था समेतको चर्चा गरिएको छ। विदेशी लगानीको माध्यमको आधारमा पूरा गर्नुपर्ने दर्ता प्रक्रियाहरू यस खण्डको अन्त्यमा राखिएको छ। यस रिपोजिटरीको तेस्रो खण्ड पेइङ ट्याक्सेसमा तीन भिन्न उपखण्डहरू छन्। यी तीन उपखण्डमा सङ्घीय सरकारद्वारा उठाइने आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क, प्रदेश सरकारद्वारा असुल उपर गरिने मनोरञ्जन कर, सवारी साधन कर र कृषि आयकर, स्थानीय सरकारद्वारा असुल उपर गरिने सम्पत्ति कर, घर जग्गा कर, घर बहाल कर, जग्गा कर, विज्ञापन कर, कबाडी कर लगायतका करको दर र प्रशासन सम्बन्धी सामान्य जानकारी राखिएको छ। आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क कर सम्बन्धी उपखण्डमा यी तीन प्रकारको कर सम्बन्धी जानकारी, जस्तै करको गणना, कर बुझाउने अवधि, कर गणना गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, वार्षिक दर जस्ता कुराहरूको जानकारी राखिएको छ। त्यसै गरी प्रादेशिक कर र स्थानीय करको उपखण्डमा समेत प्रदेश सरकार र स्थानीय सरकारद्वारा लगाइने कर सम्बन्धी व्यवस्थाहरू, जस्तै करको गणना, कर बुझाउने अवधि, कर बुझाउनु पर्ने सरकारी निकाय र वार्षिक दर सम्बन्धी जानकारी रहेको छ। यी तीन मुख्य खण्डको अतिरिक्त एप्लिकेबल लज नाम गरेको एक खण्ड पनि यस रिपोजिटरीमा समावेश गरिएको छ। यो खण्डमा व्यवसायको प्रकार, जुन केन्द्रीय तथ्याङ्क विभागले प्रयोग गर्ने ISIC स्ट्यान्डर्ड क्लासिफिकेसनमा आधारित छ, सो अनुसार लागू हुने कानुन सम्बन्धी जानकारी रहेको छ। अन्त्यमा यस रिपोजिटरीमा फोरम समेत राखिएको छ। प्रयोगकर्ताले फोरममा गई अन्य प्रयोगकर्तासँग इन्टरेक्ट गर्ने र हामीसँग पनि इन्टरेक्ट गर्ने वा फिडब्याक दिने कार्यहरू गर्न सक्नुहुनेछ। धन्यवाद।